पाँचजना दिदीको जम्मै इरेजर भाँचिदिएको दिदी अब रिसाउँछ अब छिछि एउटा काम गर्नु पर्यो तिमीहरूले ल टाफट होइन सुत्नु पर्योलाई ओजन सुजन रेडी गर्ने पत्ता सुत्ता लाउने तासा माथि गराएर अब 10 मिनटमा हामी सुत्नुपर्छ अन्जल यहाँ आउ त दिदी रिसाइरे दिदी के भयो बेबी तिम्रो सुरुवाल के भयो बेबी रिसाइरे दिदी छैन रे दिदी रिसाएको दिदी रिसाएको छैन रे पाञ्जल रिसायो किन रिसाएको त अनि मामुले केही त गरेको छैन अनि किन रिसाउन पर्ने तिमीलाई चाहिँ पाञ्जल तिमी रिसाए हो के गर्यो त्यो के गर्यो त्यस्तो भनौ न पाञ्जल रिसाए हो झर्यो कहाँ गयो ओ भाँचेछ त्यसको टुक्रा यसको भाँचेछ नि यहाँनिर हेर त कसले भाँचिदिएको त्यो अनि किन भाँच्यो त तिमीले भाँच्यो नि छोडिदियो अब राख लाउ त्यहाँ बट्टामा राख उतै बट्टामा राख न त्यहीँ छ त त्यसमा हालेर राख न राखी गर रिसाई पाञ्जल रिसाई फुट्यो फुट्यो नि पाञ्जलले भाँच्यो नि पाञ्जलले भाँच्यो किन भाँचेको त त्यो दिदी रिसाउँछ अब दिदी अब रिसाइहाल्छ नि अब खत्तम भयो अब दिदी अब खत्तम भयो दिदी अब एङ्ग्री बर्डै हुने भयो प्राञ्जलको दिदी एङ्ग्री बर्डै भयो प्राञ्जल दिदी रिसाइ भनेर सोध नि दिदीलाई दिदी पाञ्जलले यो भाँच्यो तिमी रिसाइ रे दिदी छैन रे रिसाएको दिदी थ्याङ्क यू दिदी भन्देऊ आई लभ यू दिदी भन्देऊ